काठमाडौँ आउनुको महत्त्वपूर्ण उद्देश्य नागरिकताविहीन साथीहरूसँग भेटघाट गर्ने र गृह मन्त्रालयसम्म समस्या पुर्याउने र राजनीतिक दलका प्रमुख सचेतकहरूलाई विज्ञप्ति बुझाउने ध्यानाकर्षण गराउने र उहाँहरूलाई उहाँहरू मार्फतबाट चाहिँ गृह मन्त्रालयलाई गृह मन्त्रालय र सरकारलाई तत्काल समस्या समाधान गराउनको लागि चाहिँ प्रेसराइज गराउने भनेर चाहिँ म आफै पनि आएको छु। मैले केही दिन अगाडिदेखि नै भनिरहेको थिएँ, केही दिन अगाडि हप्तादेखि नै छिट्टै नै हामी काठमाडौँ जाँदैछौँ भनेर त्यही अवस्था स्वरूप नै त्यही भनेअनुसार नै म आएको छु र आज आउँदा आउँदै नै सिंहदरबार गएर हामी गृह मन्त्रालय पनि गयौँ। करिब 5-6 जना पीडित साथीहरू आउनु भएको थियो र 1:30 बजीतिर हामी गृह मन्त्रालयमा गयौँ र त्यहाँ विशेष गरी गृहमन्त्रीको स्वकीय सचिव प्रशासनिक पार्ट हेर्ने स्वकीय सचिव विशाल कोइराला सर र अर्को 1 जना गृहमन्त्रीको निजी सचिवलाई पनि हामीले भेट्यौँ, कुरा गऱ्यौँ। साथीहरूको जतिजना जानुभएको थियो उहाँहरूको समस्या चाहिँ इन्डिभिजुअल्ली हामीले त्यहाँ टिपायौँ र त्यो समस्या मात्र समाधान गर्ने भनेर टिपाएको होइन, फेरि देशभरि यस्तो समस्या छ, यो समस्या समाधान गर्न गृह मन्त्रालयले चाहिँ पहल गरिदिनु पर्यो भन्ने कुरामा र अर्को विषय चाहिँ कार्यविधिको विषयमा नै कुरा गरियो। करिब 1.5-2 हप्ता अगाडि नै केही साथीहरू गएर कार्यविधि 1 हप्ता पछाडि नै आउँछ भन्नुभएको थियो, अहिलेसम्म आएको छैन र कार्यविधिको विषयमा नै म अपडेट गराउँछु के भयो भन्ने कुरामा। र विशेष गरी आज भएको कुरा के हो भन्दा, कृपया यो नागरिकताविहीन साथीहरूको ग्रुपमा यो भिडियो सेयर गरिदिनु होला ताकि धेरैभन्दा धेरै ग्रुपमा धेरैजना पीडितहरूले एकचोटि हेर्न पाउन् सुन्न पाउन्। मैले त्यहाँनिर सबैको इन्डिभिजुअलको प्रब्लम चाहिँ सचिवालयमा रिपोर्ट गर्न लगाएँ। विशेष गरी के समस्या थियो भन्दा, एउटा त आमाको नागरिकता नभएको, सरी बाउको नागरिकता नभएको, आमाको नागरिकता भएको, बाउको नाम जन्मदर्ता सर्टिफिकेट आमाको नाममा भएकोवाला थियो, आमाको नागरिकतामा भएकोवाला। अर्को थियो एउटा प्रब्लम, नेपालमै जन्मियो, नेपालमै हुर्कियो, बाबामा नेपाली हो तर बाबामा को के हो थाहा छैन। 43 वर्षको पीडित हुनुहुन्थ्यो काठमाडौँकै। अर्को 1 जना हुनुहुन्थ्यो, कस्तो हुनुहुन्थ्यो भन्दाखेरि 1 जना चाहिँ अङ्गीकृतवाला हुनुहुन्थ्यो, जसको चाहिँ फाइल गृहमै अड्केको छ, विराटनगरको हुनुहुन्थ्यो। उहाँ चाहिँ सबै सिडिओले सिफारिस गरेर पनि नागरिकता नदिएकोवाला, यो चिज चाहिँ इन्स्ट्यान्ट सल्भ गर्न सक्नुहुन्छ तपाईँले भनेर नागरिकता शाखामा गएर नि कुरा गरियो। त्यहाँ के कुरा भयो भन्ने कुरा म एकछिनमा भन्छु तपाईँहरूलाई। अर्को 1 जना हुनुहुन्थ्यो, आमा बाउको नागरिकता नभएको तर आमा बाउको नाम जन्मदर्ता सर्टिफिकेटमा भएकोवाला हुनुहुन्थ्यो। बिए गरिसक्दा पनि, बिए दर्ता भइसक्दा पनि नागरिकता नभनेको, यस्ता समस्याहरू चाहिँ हामीले इन्डिभिजुअली पनि त्यहाँ टिपायौँ र चाँडोभन्दा चाँडो यो सल्युसनको लागि पनि हामीले माग गऱ्यौँ। त्यसैले गर्दाखेरि आज मैले तपाईँहरूलाई यहाँनिर के भन्नै पर्छ भन्दा, त्यहाँनिर भएको कुराहरू के हो भन्दाखेरि, नम्बर 1, त्यो जुन अङ्गीकृत नागरिकता छ बाउ विदेशी भएको हकमा, त्यो विषयमा शाखामै गएर कुरा गर्दाखेरि उहाँले चाहिँ यस्तो स्पष्टसँग भन्नुभयो कि कर्मचारीहरू कस्ता छन् भन्दाखेरि, यस्तो फाइल 5 वटा छ, अङ्कृत नागरिकता सबैलाई दिने कुरा हुन्न, मन्त्रीले भनेपछि यसलाई दिने भनेपछि हामीले दिने हो भन्ने कुरा गर्यो। अनि मैले चाहिँ इन्स्ट्यान्टली त्यहाँनिर मन्त्रीको सुकीय कर्मचारीसँग उत्तिखेरै मैले चाहिँ इन्काउन्टर गरिहालेँ, तपाईँहरूले यो समस्या मन्त्रीसम्म लगिदिए पो मन्त्रीलाई थाहा हुन्छ र भन्नुहुन्छ। एउटा सामान्य नागरिक सर्वसाधारण मन्त्रीसँग सिधै ठोकिन सक्छ, सक्दैन नि त, नागरिकता भएको मान्छे त ठोकिन सक्दैन भने नागरिकतै नभएको पीडितले गरेर गृहमन्त्रीले मेरो नागरिकता बनाइदिए भन्न सक्छ, सक्दैन नि त। त्यसैले यहाँ आएको सबै समस्याहरू तपाईँले गृहमन्त्री लगिदिनुहुन्छ र उहाँले थाहा पाउनलाई, तपाईँहरूले लगिदिनु पऱ्यो नि, पहिला टिप्पणी उठाएर लग्नु पऱ्यो, अनि बल्ल पो उहाँलाई थाहा हुन्छ उहाँले गर्नु भन्नुहुन्छ। तपाईँहरूले लग्नुहुन्न, समस्या आएको यहीँ थन्काएर राख्नुहुन्छ, अनि गृहमन्त्रीले भनेपछि गरिदिन्छौँ भनेर हुन्छ भनेर मैले इन्स्ट्यान्टली त्यहीँ भने। त्यसैले बाउ विदेशी भएको हकमा गृह मन्त्रालयमा गएर फाइल थन्किएको छ, उनीहरूले फोन गरेर हामी बोलाउँछौँ भनेको छ भने जिन्दगी बनाउँदैन, तिनीहरूले कहिले पनि फोन गर्दैन। तपाईँ आफै पटक पटक नगएसम्म, आफै मेहनत नगरेसम्म हुनेवाला केही पनि छैन, उनीहरू सबैलाई नागरिकता दिनेवालामै छैनन्। यति कुरा ढुक्काउनु। अर्को कुरा, यो जेन्युन प्रब्लम भएको जुन आमाको नागरिकता छ बाउको छैन र नाम जन्मदर्ता सर्टिफिकेटमा छ भन्ने कुरा पनि चाँडोभन्दा चाँडो सल्भ गराउनलाई मैले पनि ध्यानाकर्षण गराएँ यी कुराहरूको विषयमा। र
कति कुराहरू त्यहीँ थाहा छैन, त्यहाँ सचिवालयमै समथिङको वकिल पनि हुनुहुँदो रहेछ, उहाँलाई नै थाहा छैन नागरिकताको कानुन, प्रमुख स्वकीय सचिवलाई नै थाहा छैन नागरिकता, अङ्गीकृत नागरिकता कसले दिने, के गर्ने भन्ने कुरा, त्यस्ता त्यस्ता मान्छेहरू छन्, इभन कर्मचारीहरूलाई नै थाहा छैन, त्यो समस्या छ, हामी नै गएर बुझाइदिनु पर्ने अवस्था छ, कति कुरा बुझाइयो, कति कुरामा नोकझोक पनि पर्यो, र जसरी हुन्छ प्रब्लम सल्भ गर्नको लागि ध्यान आकर्षण गराइयो, आज गएर पीडित साथीहरू सहित लगाएर पीडा सुनाइयो, र यतिले मात्र पुग्दैन, हामी भोलि पनि जानेवाला छौँ, भोलि चाहिँ विशेष गरी यो दलका प्रमुख सचेतकहरूलाई ध्यान आकर्षण पत्र बुझाउने भन्ने प्लानिङ छ, त्यसैले गर्दाखेरि अब मलाई थाहा छैन, मलाई थाहा भएन नभन्नु होला, मैले चाहिँ कसैलाई नै इन्डिभिजुअली फोन गरेर बोलाएको होइन, म बोलाउनेवाला पनि छैन, त्यो गर्न सम्भव नै छैन, नम्बर धेरैले दिनुभएको छ, थ्याङ्क यू त्यसको लागि, मैले हाम्रो प्रवक्ता पूजन छेत्रीजीलाई नै दिएको छु कतिको, र मैले चाहिँ मेरो वाट्सएप च्यानलमा हालिदिएको छु मेसेजहरू, कहाँ भेट्ने कतिखेर भेट्ने हालिदिएको छु, मेसेन्जर ग्रुपमा हालिदिएको छु, त्यहीँबाट आउनुहोला अथवा पूजन छेत्रीजीलाई सम्पर्क गर्नुहोला, उहाँले तपाईँहरूलाई कोअर्डिनेट गर्नुहुन्छ, भोलि पनि हामी जानेछौँ र हामी सकेको प्रयास हामी गर्नेछौँ, र गृहले के भनेको छ भन्दाखेरि विशेष गरी अङ्गीकृत नागरिकताको हकमा एउटा समिति नै बनाएर जेनुन केसलाई दिने, अरू केसमा के गर्ने भन्ने कुरा पनि निर्णय गर्ने भनेको छ, र विशेष गरी कार्यविधिको विषयमा मैले सोद्धाखेरि तयार भइसकेको छ, अन्तिम चरणमा छ, तर कहिले जारी हुन्छ चाहिँ थाहा छैन भनेर भन्यो, गर्नेवाला छौँ हामी भनेर भन्यो, र कार्यविधिमा विशेष गरी यो एनआरएनए नागरिकताहरू, अनि एनआरएनएको लागि चाहिँ नागरिकता कागजको खोस्टो मात्र भयो, नागरिकता पाए मात्र तर काम भएन भन्ने छ, त्यो कार्यविधि आएपछि तपाईँहरूले इन्भेस्टमेन्टको हक अथवा नामसारी, जग्गा पास अथवा घर बनाउने इत्यादि कुराहरू तपाईँहरूले कार्यविधि आएपछि पाउनुहुन्छ, त्यही भएर कार्यविधिको लागि वेट गर्नुहोला। थ्याङ्क यू सो मच, म धेरै बेर बोलिनँ, आज म एकदमै थाकेको छु सिंहदरबारमा यता र उता, र अन्तिममा जतिजना साथीहरूले मलाई चाहिँ मेरो भिडियो हेर्नुभयो वक्तृत्व कलाको र सेयर गर्नुभयो, सपोर्ट गर्नुभयो, थ्याङ्क यू सो मच, म चाहिँ फर्स्ट भएको छु त्यसको लागि, तपाईँलाई धेरै धन्यवाद। काठमाडौँ वरिपरि नजिक हुने साथीहरू टचमा रहनुहोला, भेट्नुहोला, म एक दुई दिन काठमाडौँमै रहनेछु, र तपाईँहरूको बाँकी रहेका समस्याहरूको समाधान गर्नको लागि मैले चाहिँ पहल गरिरहेको छु, हामी सबै मिलेर गर्नेछौँ, उद्देश्य एउटै हो कि वास्तविक नेपालीहरूले नागरिकता पाउनुपर्छ, अरूले होइन है, फेरि पनि दोहोऱ्याएर भन्छु, जो यही धरतीमा जन्मे, जसको बाबामा यहीँका हुन्, जसले चाहिँ यहीँ रहेर नेपाली भएर पनि वर्षौँदेखि पीडित हुनु परेको छ, तिनीहरूको लागि मात्रै हो मेरो लडाईँ चाहिँ, होइन विदेशबाट आएर यहाँनिर चाहिँ झुटो विवरण बुझाएर नागरिकता पाउन खोज्नेहरूको लागि होइन, त्यस्तो कहीँ कतै मैले थाहा पाए पनि म सिधै उजुरी गरिदिन्छु यदि कुरा ढुक्क हुनु, तर कानुनी रूपमा पाउने जस्तो जो बाउ विदेशी छ, आमा नेपाली छ, उसले त्यो देशबाट नागरिकता लिएको छैन, यो देशबाट लिनको लागि सम्पूर्ण डकुमेन्ट पुगाएको छ, कानुन अनुसार उसको सबै चिजहरू पुगेको छ भने उसले पाउनुपर्छ अङ्गीकृत नागरिकता, विधेयकमा व्यवस्था भए अनुसार पाउनुपर्छ भन्ने कुरामा त दुई मत नै भएन, त्यो बाहेक अरू गैर नेपालीले नागरिकता पाउनुहुन्न त्यो कुरामा सबैभन्दा बढी अवेर हामी नै छौँ, त्यसैले गर्दाखेरि जो वास्तविक नेपाली भएर पनि आजसम्म नागरिकता पाएका छैनन्, दुःख पाएका छन्, उनीहरूलाई चाहिँ न्याय पाउनुपर्छ, उनीहरूले नागरिकता पाउनुपर्छ भन्ने अभियानमा छु म। थ्याङ्क यू सो मच, वाट्सएप च्यानलमा जोडिनु होला, युट्युबमा जोडिनु होला, ग्रुपमा जोडिनु होला, थ्याङ्क यू, नमस्ते, गुड नाइट, तपाईँहरूको नागरिकता छ।